हेलो गाइज, आज फेरि न्यू भिडियो लिएर आएको छौँ र आजको भिडियोमा भन्ने छौँ कि यदि तपाईँहरूको फोनमा पंच होल डिस्प्ले छ भने यस्तो खालीको लाइभ वालपेपर कसरी राख्न सक्नुहुन्छ भन्ने यस भिडियोमा हामी कुरा गर्नेछौँ र तपाईँको मोबाइल फोनमा एकदमै दामी देख्नेछ यो वालपेपर। र तपाईँको यदि फोनमा लेफ्टमा पंच होल छ भने पनि तपाईँले राख्न सक्नुहुन्छ र राइटमा छ भने पनि तपाईँले इजिली यो वालपेपर राख्न सक्नुहुन्छ। यो वालपेपर राख्नलाई मैले तल लिङ्क दिएको छु, दुईवटा लिङ्क दिएको छु, राइट र लेफ्टको। तपाईँको राइटमा पंच होल डिस्प्ले छ भने राइटवाला डाउन गर्नुहोस् र लेफ्टमा तपाईँको पंच होल डिस्प्ले छ भने राइटवाला भिडियो डाउन गर्नु, मैले त्यहाँ लिङ्क दिएको पनि छु। र डाउन गरिसकेपछि तपाईँको यस्तो दुईवटा खालको भिडियो हुन्छ, यो लेफ्ट खालीको भिडियो देख्न सक्नुहुन्छ र मेरो पनि लेफ्टमै छ पंच होल र यो चाहिँ राइट साइड पंच होल डिस्प्ले भएको फोनको लागि हो। र तपाईँलाई जुन साइडमा तपाईँको पंच होल छ त्यही साइडको तपाईँको भिडियो डाउन गर्नुपर्ने हुन्छ र भिडियो डाउन गरिसकेपछि तपाईँले अब त्यसलाई वालपेपर राख्नुपर्ने हुन्छ। म थ्री डटमा क्लिक गरेपछि त्यहाँ अब सेट भिडियो वालपेपर आउँछ। म सेट भिडियो वालपेपरमा क्लिक गरेँ। सेट भिडियो वालपेपरमा गरेपछि मैले अब एप्लाई गरिसकेपछि त्यहाँ तपाईँले सेट एज लक स्क्रिन, सेट एज होम स्क्रिन र सेट बोथ भनेर आउनेछ। तपाईँले सेट एज लक स्क्रिन गर्नुपर्ने हुन्छ, किनकि सेट एज लक स्क्रिन गरेपछि तपाईँले ठ्याक्क तपाईँको पावर अन गर्ने बित्तिकै यो वालपेपर ठ्याक्क खसेको देखाउँछ र एकदमै खतरा देख्छ, तपाईँ देख्न सक्नुहुन्छ। र यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस् र हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई मन पऱ्यो भने च्यानलको भिडियोहरू मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, आजको लागि यति नै, पछि हामी यस्तै भिडियो ल्याउँदै गर्नेछु। ओके, बाई, थ्याङ्क फर वाचिङ गाइज, जय नेपाल।